श्री गणेशाय नमः। नमस्कार दर्शकबिनहरु, स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण दर्शकमानहरुमा हार्दिक नमन र हार्दिक स्वागत छ। आज म विक्रम सम्वत 2079 साल चैत्र महिनाको 23 गते हनुमान जयन्ती रहनुभएको छ र हनुमान जयन्तीको दिनमा तपाईँले एउटा सानो यस नरियलको विधि गर्नुभयो भने तपाईँको भाग्य चम्कनेछ। यो नरियलले तपाईँको सम्पूर्ण बाधाहरू, कष्टहरू, दुःखहरू, व्यापारमा समस्याहरू, परिवारमा समस्या, पतिव्रतमा समस्या, प्रेम जीवनमा समस्या, सन्तानको समस्या आदि व्यापार व्यवसायको लागि समस्या लिएर रोग, ऋण, शत्रु, वाद विवाद, मुद्दा मामिला, कोर्ट कचहरी सम्बन्धी जति पनि यी समस्याहरू छन्, यी सबै समस्याहरू अन्त हुनेछन् र मैले यसको विधि अन्तमा गएर भन्नेछु र भोलि विक्रम सम्वत 2079 साल चैत्र महिनाको यही 23 गते अत्यन्तै दुर्लभ योग हजारौँ वर्षपछिको शुभ योग बन्न गइरहेको छ र अगर तपाईँ हनुमानजीलाई प्रसन्न बनाउन चाहनुहुन्छ भने सबैभन्दा पहिला त तपाईँले भोलि हनुमान सुन्दरकाण्ड पाठ, हनुमान चालिसाको पाठ, हनुमान अष्टक और बजरङ्ग बाणको पाठ अवश्य गर्नुहोला र यो अत्यन्त शुभ दिन छ र यसले तपाईँले भगवान्सँग हनुमानसँग प्रार्थना गर्नुहोस् र शारीरिक मानसिक शक्तिको विकास हुनेछ भनेदेखि जीवनमा सुख शान्ति समृद्धि बनिरहनेछ। यो महत्त्वपूर्ण विषय मैले लिएको छु र हनुमानको मन्त्रहरू जप गर्ने, दियो बाल्ने, हनुमानजीलाई चोला चढाउने, नरियल चढाउने आदि सम्पूर्ण विधिहरू मैले तपाईँलाई भन्नेछु। यहाँहरू भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला र नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। र दर्शकबिनहरू, विशेष गरेर भोलिको दिन अत्यन्तै दुर्लभ, सयौँ हजारौँ वर्षपछिको यस्तो दुर्लभ योग बन्न गइरहेको छ। यदि तपाईँका जीवनमा कुनै पनि समस्या छन्, कुनै पनि काम बनेको छैन या अन्य नेगेटिभ एनर्जीहरूले, भूत प्रेत बाधाहरूले दुःख दिएको छ भने विशेष गरेर हनुमानजीको मन्दिरमा गएर तपाईँले एउटा यो नरियल बिहान नुहाइधुवाइ गर्नुहोला, रातो कपडा धारण गर्नुहोला र कालो कपडा भुलेर पनि नलगाउनुहोला र यसमा तपाईँले एउटा रातो कपडा बेर्नुहोला, यसमा तपाईँले 21 लौङ अनि तपाईँले 3 चामलको गेडा अनि त्यसपछि एउटा पैसा, 1 कपुर अनि साथमा चाहिँ रातो कपडाले बेर्नुहोला र यो हनुमानजीलाई सिन्दुर सहित लगेर हनुमानको मन्दिरमा चढाउनुहोस्। चढाइसकेपछि तपाईँले शुद्ध घिउको दीपक जलाउनुहोस् र हनुमानजीको पूजा गर्नुहोस् र हनुमानसँग तपाईँको प्रार्थना गर्नुहोस्। कुनै पनि नेगेटिभ एनर्जी, नकारात्मक शक्तिबाट भड्किएको हुनुहुन्छ या तपाईँलाई कुनै रोग बाट समस्या छ, घर परिवारमा समस्या छन् भने हनुमानजीको कृपा दृष्टि रहनाले तपाईँको पूर्ण सम्पूर्ण तान्त्रिक बाधा देखुन्डर लिएर हरेक समस्याहरू अन्त हुनेछन्। अगर घरमा आर्थिक स्थिति कमजोर छ, धन सम्बन्धी जोडिएका समस्याहरू अक्सर तपाईँलाई छन् भने भोलि हनुमान जयन्तीको दिनमा हनुमानजीको लागि तपाईँले चमेलीको तेलको शुद्ध दीपक जलाएर हनुमान बजरङ्ग बाणको पाठ हनुमानजीको फोटोको अगाडि बसेर गर्नुहोस्। यसले गर्दाखेरि तपाईँको जीवनमा जहिले पनि जो समस्या छ त्यो हटेर जानेछ र 11 पिपलका पात लिएर गङ्गाजलले शुद्ध सफा गर्नुहोस् र त्यसमा श्रीराम लेखेर हनुमानजीलाई भोलि चढाउनुहोस्। नबिर्सिकन सबैजनाले यो कार्य गर्नुहोस्। तपाईँको कारोबारमा, व्यापारमा, धन सम्बन्धी जुन पनि क्षेत्रमा तपाईँको लागि जति पनि समस्या छन् ती सम्पूर्ण समस्याहरू अन्त हुनेछन्। नोकरी कारोबारका लागि सबैभन्दा लाभदायक भोलिको दिनमा यदि नोकरी सम्बन्धी परेशान हुनुहुन्छ, चिन्तामा हुनुहुन्छ, तपाईँको प्रमोसन भएको छैन, बाधाहरू छन्, अवरोधहरू छन् भने कारोबार वृद्धिका लागि हनुमान जयन्तीको दिनमा एउटा पानको पात तपाईँले भोलि लिनुहोस् र उसमा तपाईँले 2 बुन्दीको लड्डु राख्नुहोस् पातमाथि र तपाईँले त्यसमा लौङ राखिदिनुहोला र त्यस पातलाई तपाईँले थोरै माथिबाट चाँदीको भस्म लगाएर हनुमानजीलाई चढाउनुहोस् र ओम हम हनुमते नम 108 पटक जप गर्नुहोस्। यसो गर्नाले तपाईँको जीवनमा जति पनि नोकरीको समस्या, प्रमोसनको समस्या, वेतनमा वृद्धि जति पनि समस्या छन् त्यस समस्याबाट तपाईँलाई अवश्य पनि मुक्ति मिल्नेछ। साथमा सुन्दर काण्ड हनुमानको पाठ र यसै गरी हनुमानको साथसाथमा श्रीराम स्तोत्रको पाठ गर्नाले यी सम्पूर्ण बाधाहरू अवश्य टाढा हुनेछन् र विशेष गरेर भोलि हनुमानजीको लागि यदि कष्ट, बाधा, अवरोधहरू छन् भने विशेष कृपा बसनेछ। तपाईँले 11 कालो
मासुको दाल नभाचिएको गेडाहरु लिनुस् र त्यसमा थोरै चमेलीको तेल या तिलको तेल अनि फूल प्रसाद सिन्दूर अनि गुलाबको फूल अनि माला यसैगरी भगवानलाई अर्पण गर्दिनुस् श्री हनुमानजीलाई र हनुमान चालीसा या सुन्दरकाण्डको पाठ गर्नुस्। यसले सम्पूर्ण बाधाहरू र अवरोधहरू तपाईँका जीवनका सम्पूर्ण समस्या हुनेछन्, जति पनि समस्या छन् ती हल हुनेछन् र जति पनि अन्य समस्याहरू छन् ती पनि टाढा हुनेछन्। र हनुमान जयन्तीको दिनमा भगवान श्री हनुमानजीको मन्दिरमा गएर तपाईँले यो चढाउन सक्नुहुन्छ। यसले तपाईँका जति पनि बाधा अवरोधहरू र अन्य समस्याहरू पनि अन्त भएर जानेछन्। भोलि अत्यन्तै दुर्लभ योग भनेको कारणले करियरमा, प्रेममा, घर परिवारमा, व्यापारमा, देश विदेशमा र अन्त्य क्षेत्रहरूमा तपाईँले हनुमानजीको लागि सिन्दूर अवश्य लगेर तपाईँले चढाउनुहोस्। पिपलको पातमा तपाईँले पूर्ण रूपमा सफा गरेर श्री राम लेखेर हनुमानजीलाई चढाउनुहोस्। जो घरमा तान्त्रिक बाधाहरू समस्याहरू जति पनि छन् यस सम्बन्धमा तपाईँले 21 पटक हनुमान बजरङ बाणको पाठ दियो बालेर हनुमानजीको अगाडि बसेर ओम हम हनुमते नम या 21 पटक हनुमान बजरङ बाणको पाठ गर्नुहुन्छ भने सम्पूर्ण बाधाहरू समाप्त हुनेछन्। अगर कुनै पनि कार्यमा असफलताई सफलता हात लाग्छ भनेदेखि हनुमानजीको भोलि हनुमान जन्मदिन, हनुमान जयन्ती र बजरङ बालाजीको पूजा गर्नाले पनि र तपाईँले लड्डु केसर आदि चढाउनाले सम्पूर्ण सुखहरू प्राप्ति हुनेछन्, भौतिक सुखहरू प्राप्ति हुनेछन्। दुर्लभ र महाशुभ योग बन्न गइरहेको यो हनुमान जयन्तीको दिनमा सम्पूर्ण दर्शक मानवहरूले नबिर्सिकन यो कार्य गर्नुभयो भने हर इच्छाहरू तपाईँका पूर्ण भएर जानेछन्। हनुमान जयन्तीको दिनमा विशेष कृपा हनुमानजीको बन्दैछ, यस कारणले गर्दाखेरि दर्शकबिनहरू र यो नरियललाई लिएर तपाईँले विशेष रूपमा एउटा शुद्ध मन तपाईँले मैले अघि जस्तै भने यस्तै गरेर तपाईँले यो नरियललाई तपाईँले कपडाले बेरेर हनुमानजीको मन्दिरमा रातो कपडामा जोडेर तपाईँले लगेर यहाँ चढाउनुहोस्। लङ राख्नुहोस्, कपुर राख्नुहोस्, पैसा राख्नुहोस्, सिन्दुर राख्नुहोस् अनि लगाएर चढाउनुहोस्। तपाईँको सबै समस्याहरू अन्त हुनेछन् र यसै गरी भोलिको दिनमा तपाईँले हनुमानजीको लागि पिपलको वृक्षमा गएर शुद्ध त घिउको दीपक अनि तपाईँले जलाउने साथमा नरियल राखिदिने अनि त्यसपछि हनुमानजीसँग प्रार्थना गर्ने। प्रार्थना गर्दाखेरि हनुमानजीलाई त्यो गरिसकेपछि त्यो चढाइसकेपछि पछाडि फर्केर हेर्ने काम नगर्नुहोला र भोलिको दिनमा 5 शुद्ध घिका दीपकहरू भोलि तपाईँले आफ्नो मुख्य ढोकामा जलाउनु भयो भने दुश्मनबाट अन्य बाधाहरूबाट पनि मुक्ति मिल्नेछ, व्यापारमा वृद्धि हुनेछ र समग्रमा जति पनि समस्या हन्ती अन्त हुनेछन्। र यस कारणले गर्दा भोलिको दिनमा नभुलिकन यो कार्यहरू पनि गर्नुहोला। जति पनि दर्शक महानुभावहरू हुनुहुन्छ मुख्य ढोकामा तपाईँले दियो नबिर्सिकन बाल्नुहोला। हनुमानजीको कृपा दृष्टि तपाईँको जीवनमा सदा सदा रहनेछ। र भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस्। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव, जय शम्भू।